केशव स्थापित, कैलाश प्रसाद ढुङ्गेल, कोमल ओली, कृपाराम राणा, उहाँ सक्रिय कार्यकर्ता हुनुहुन्छ। कमरेड वसुन्धरा रिजाल, कमरेड राज वाइबा, कमरेड नवीन रिजाल, कमरेड राधा भुजेल, कमरेड समीर विष्ट। नवनिर्वाचित केन्द्रीय कमिटी सदस्यहरू, केन्द्रीय निकायका सदस्यहरू सबैलाई सम्मान गर्ने, स्वागत गर्ने, कार्यक्रमको आयोजना गर्नुभएकोमा बागमती प्रदेश कमिटीलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। साथीहरू निर्वाचित भएर आउनुभएको छ, सबैलाई फेरि पनि बागमतीसँगै मिसिएर म पनि स्वागत भन्न चाहन्छु। सबै साथीहरूलाई धेरै धेरै स्वागत छ। तपाईहरुलाई बधाई भन्न चाहन्छु र तपाईहरुको कार्यकाल सफल होस्। सफल पार्ने कुरा आफ्ना हातमा छ। हामी कसरी विचार गर्छौं, कसरी काम गर्छौं, त्यस कुराले सफलता असफलताको निर्धारण गर्छ। मैले विश्वास लिएको छु सबै कमरेडहरू अत्यन्तै सफल हुनुहुनेछ र एउटा नमुना योग्य नेताको रूपमा आफ्नो कार्यभार, जुन कार्यभार यहाँहरूलाई तोकिन्छ केन्द्रीय कमिटीको सदस्यको रूपमा, त्यसलाई सम्पन्न गर्नुहुनेछ। कार्यभार सम्पन्न गरेर मात्रै हुँदैन। नेताको वर व्यवहार, आनी बानी, लत कुलत, आदत, शैली, तरिका सबै कुराले नेतालाई स्थापित गर्ने वा विस्थापित गर्ने। यी सबै कुरा खाली कामको जिम्मेवारी बहन गराइले मात्रै हुँदैन भन्ने कुरा कमरेडहरूले बुझ्नुपर्छ। जिम्मेवारी त बहन गर्नै पर्यो, कुशलतापूर्वक, सक्रियतापूर्वक बहन गर्नै पर्यो, तर त्यसभन्दा बढी मान्छेले हेर्ने एउटा केटाकेटीको गीत के भन्ने उहिले छापेको थियो स्वर्णिम स्कुलले। स्कुलमा मात्रै होइन, घरमा पनि जाँच हुन्छ, हिँड्दा पनि बोल्दा पनि के गर्दा पनि जाँच हुन्छ भन्ने एउटा गीत थियो केटाकेटीको। जाँच भनेको स्कुलमा मात्रै होइन, स्कुल छोडिसकेपछि जाँच हुन छोड्यो भन्ने होइन। अब उमेर अलिक छिप्पिसक्यो, अब के जाँच हुन्छ भन्ने कुरा होइन। जाँच दिनै पछि हुन्छ, घरमा पनि हुन्छ, बाहिर पनि हुन्छ, बोल्दा पनि हुन्छ, हिँड्दा पनि हुन्छ, मान्छेसँग व्यवहार गर्दा हुन्छ। आनी बानीबाट जाँच हुन्छ, वर व्यवहारबाट जाँच हुन्छ, बोली चालीबाट जाँच हुन्छ। हरेक जाँचमा हामी उत्तीर्ण हुनुपर्छ। उत्तीर्ण मात्र होइन, अब्बल उत्तीर्ण। 4A के भन्छ, A+ भन्छ नि, हो त्यसरी उत्तीर्ण हुनुपर्छ। हामी समाज बदल्ने मान्छेहरू हौं। समाज बदल्ने मान्छेले पहिले आफूलाई समाज बदल्नका लागि सक्षम, योग्य बनाउनुपर्छ। डुङ्गा चलाउने मान्छेले डुङ्गा चलाउन नसिकिकन डुङ्गामा सवार हुँदैमा डुङ्गा चलाउन सिकिँदैन। डुङ्गा चलाउन सिक्नुपर्छ, डुङ्गा चलाउनुपर्छ कुशलतापूर्वक। कहिले कहिले आँधी हुरी बिचैमा आयो भने पनि त्यसबाट पनि जोगाएर डुङ्गा पार लगाउने गरी दक्षता हामीले हासिल गर्नुपर्छ। त्यसकारण हाम्रो व्यवहार, हाम्रो आचरण, हाम्रो सबै पक्षहरूमा हामी अब्बल हुनुपर्दछ। तब हुन्छ नेकपा एमाले, तब हुन्छ एमालेको नेता, एमालेको नेतृत्वदायी। कुनै कमिटीमा छानिएर मान्छे नेता हुन्छ भन्ने कुरा भ्रम नराख्नुस्। कमिटीमा त चोइटियो, पार्टी खोलो, अध्यक्ष भयो, भइहाल्छ नि। अध्यक्ष हुन कुन सा ठुलो कुरो हो र? उपाध्यक्ष हुन कुन सा ठुलो कुरा हो र? कुनै पद प्राप्त गर्नु ठुला कुरा होइन। भएन भनेदेखि एउटा सानोतिनो गुट खोल्यो, भइहाल्छ। उहिले मैले यसो सुनेको थिएँ, एकजना नेता कहाँ बाहिर जिल्लातिरबाट कामरेडहरू भेट्न आउनुभएछ। उहाँले
कामरेडहरू त्यहाँ उपस्थित भएका कामरेडहरू चिनाउनु भएछ। यहीँ काठमाडौँको कुरो, उहाँ कला कामरेड हुनुहुन्छ भने ए अर्को म्या कामरेड हुनुहुन्छ, अर्को भ्या कामरेड हुनुहुन्छ, अर्को कुनै के कामरेड हुनुहुन्छ। अब त्यो बाहिरबाट आएकालाई त्यो भाषा थाहा नभएको कला कामरेड होला, साँच्चै कला कामरेडै हुनुहुन्छ होला। कला भनेको श्रीमतीलाई भन्दो रहेछ। उहाँको श्रीमती कामरेड हुनुहुँदो रहेछ, छोरा कामरेड हुनुहुँदो रहेछ, छोरी कामरेड हुनुहुँदो रहेछ, भाइ कामरेड हुनुहुँदो रहेछ, भान्जा कामरेड हुनुहुँदो रहेछ, बुहारी कामरेड हुनुहुँदो रहेछ। अब आउने साथीले चाहिँ के भने विभिन्न कमरेडहरू घरमा जमघट भइराखेका छन्, गजब भन्ने ठाने। हामी त्यस्तै कामरेड त सबै घरमा कामरेड भएकै राम्रो, तर त्यो बाहेक अरू नहुने चाहिँ हुनु हुँदैन। हामीले अरू कामरेड पनि कामरेडमय बनाउनुपर्छ देशलाई, देशै कामरेडमय हुनुपर्छ। हामीले आज बुझ्नुपर्ने कुरा के छ भने पार्टी मात्रै हो जसले राष्ट्रियता जोगाउँछ, राष्ट्रिय एकता जोगाउँछ। राष्ट्रिय एकता जोगाउन राष्ट्रिय एजेन्डा, राष्ट्रिय दृष्टिकोण, राष्ट्रिय गन्तव्य, राष्ट्रिय उद्देश्य ती कुराहरू हुनुपर्छ। राष्ट्रिय दृष्टिकोण हुनुपर्छ तिनीहरू समाधान गर्न। ती समाधान गर्न ती विचार, त्यसका लागि राष्ट्रिय विचार हुनु पर्यो। अनि त्यो भित्र सेक्टरल कुरा आउँछ। पहिलो कुरा राष्ट्रिय, राष्ट्रका समस्या के हुन्, जाति जातिका समस्या के हुन्, भाषा भाषाका, धर्म धर्मका, संस्कृति संस्कृतिका समस्या, भूगोलका कुन कुन भूगोलका समस्या, तराईका समस्या के हुन्, हिमालका के हुन्, पूर्वका के हुन्, पश्चिमका के हुन्, पहाडका के हुन्, अन्यत्रका के हुन्, कुन संस्कृतिमा के समस्या छ, अथवा कुन पेसा व्यवसायका जनताका के समस्या छन्। यी विभिन्न सेक्टरल समस्याहरूको एकरूपता हो। त्यसबाट राष्ट्रिय समस्या के हो, के कारणले सेक्टरमा समस्या छन् हो, त्यसबाट राष्ट्रिय समस्या हामीले पहिचान गर्ने। पहिलो कुरा त हामीले राष्ट्रिय गन्तव्य तोक्नुपर्छ। आजकल अलि सुन्न थालिया छ, हामीले समृद्ध नेपाल, सुखी नेपाली भन्यौँ। अहिले त्यसबाट अलिअलि यताउता पार्न खोज्या कि समुन्नत नेपाल, सम्मानित नेपाली पो हुनुपर्छ भन्ने यताउता त्यसमा संशोधन गरेर चिन्तकहरू निस्किन खोज्या देखिन्छ। राम्रो कुरा हो त्यो। तर पहिले यस्तै भएको थियो, आफ्नो गाउँ आफै बनाऊ एउटा अभियान चलेको थियो। त्यसलाई अनेक खालका नामहरूमा त्यसलाई परिवर्तन गर्न खोजे। गाउँै पछि सहकारी, घरै पछि भकारी, के जाति भन्ने। भकारी कहाँबाट आउँछ, कहाँबाट भन्छ भकारी? भरिएको भकारी कि रित्तो भकारी? हामीले एउटा समग्र राष्ट्रिय सोच, राष्ट्रिय दृष्टिकोण र सबै कुरालाई राष्ट्रियताभित्र यो पोलिटिकल पार्टीले एउटा गन्तव्य, समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्य हाम्रो राष्ट्रिय गन्तव्य हो। त्यस गन्तव्य अन्तर्गत अरू हाम्रा विभिन्न प्रकारका जहाँ समस्या छन् तिनको समाधान र त्यसको एउटा गन्तव्य बनाउनुपर्छ। मूल गन्तव्य के हो भन्दा समृद्ध नेपाल, सुखी नेपाल। समृद्ध नेपाल हुनका लागि र सुखी नेपाली हुनका लागि यसभित्र राष्ट्रियताको प्रश्न, यसभित्र लोकतन्त्रको प्रश्न, यसभित्र सामाजिक न्याय र समानताको प्रश्न, यसभित्र मानवाधिकारको प्रश्न, यसभित्र संस्कृतिका अनेक पक्षहरूको प्रश्न, यसभित्र वातावरणीय संरक्षणको प्रश्न, इकोसिस्टमको पर्यावरणीय सन्तुलनको यसको प्रश्न, यी सबै कुराहरू यो गन्तव्य प्राप्त गर्ने सन्दर्भमा यी सबै कुराहरू आउँछ। पहिलो कुरा यसमा केन्द्रित भएर हामी जान सक्नुपर्दछ र राष्ट्रलाई एउटै मालामा, एउटै धागोमा उनेर एउटा मालाको रूपमा, हाम्रा नीतिहरू एउटा मालाको रूपमा, एक थुङ्गा एउटा इस्यु होला, अर्को थुङ्गा अर्को इस्यु होला, सम्पूर्ण थुङ्गाहरू मिलेर एउटा माला बन्छ र त्यो माला चाहिँ हाम्रो राष्ट्रिय
प्रश्न गर्छ। मूल कुरा यदि हाम्रो राष्ट्रिय दृष्टिकोण भएन भने, राष्ट्रिय सोच भएन भने, हाम्रो नीतिहरूमा राष्ट्रिय फराकिलोपन भएन भने हामी बहुतै अल्मलिन्छौँ। अर्को कुरा म कमरेडहरूलाई भन्न चाहन्छु, कहिले कहिले मान्छेहरूले क्षणिक लाभका लागि अनेक संकीर्ण कुराहरू, क्षणिक कुराहरू, आवधिक कुराहरू अथवा सेक्टरल कुराहरूलाई अनावश्यक अनुचित ढङ्गले महत्त्व दिन्छन्। कहिले कहिले सामाजिक अन्तर्द्वन्द्वहरू गलत ढङ्गले तिनको प्रयोग गर्छन्। सामाजिक अन्तर्द्वन्द्वहरूको गलत ढङ्गले प्रयोग गरेर आफ्नो दुनो सच्याउन खोज्छन्, आफ्ना स्वार्थलाई सैद्धान्तिकरण गर्न खोज्छन्, आफ्ना सङ्कीर्ण स्वार्थलाई सैद्धान्तिकरण गर्न खोज्छन्, आफ्ना सङ्कीर्ण स्वार्थलाई सिद्धान्तिकरण गरेर त्यसलाई अनेक गलत ढङ्गले फर्मुलेसन, त्यसको सूत्रीकरण गलत ढङ्गले गरेर आफ्नो दुनो सच्याउन खोज्छन्, जसले राष्ट्रलाई गम्भीर ढङ्गले नोक्सान पारिरहेको हुन्छ। विभिन्नताहरू, डाइभर्सिटिज, विविधताहरू, तिनीहरूलाई सही ढङ्गले, विविधता प्रकृतिको बहुतै सहज र स्वाभाविक कुरा हो र अनिवार्य कुरा हो। विविधता एउटै मानिस भनेको एउटा जात हो। यो मानिस एउटा जातको भए पनि केही न केही एउटा र अर्काको बिचमा फरक छ। मान्छेको आँखा त्यही हुन्छन्, नाक त्यही हुन्छ, चिउँडो त्यही हुन्छ, निधार त्यही हुन्छ, कान त्यही हुन्छन्। मोटामोटी मान्छेको कानभन्दा जस्तो सम्झिनु पर्ने त्यस्तो सम्झिन्छ, तर एउटाको कान र अर्काको कान मिल्दैन। एउटाको कान र अर्काको कान मिल्दैन, एउटाको आँखा र अर्काको आँखा मिल्दैन, नत्र त मान्छे चिनिने थिएन। मान्छे चिनिन्छ कसरी भने विविधता हुन्छ, भिन्नता हुन्छ केही न केही। यो विविधता स्वाभाविक हो, अनिवार्यता हो र यस्तै गरेर विभिन्न कुराहरूको विविधता, विविध कुराको विविधता, चाहे त्यो भौगोलिक भन्नुहोस्, प्राकृतिक भन्नुहोस्, वनस्पतीय भन्नुहोस्, जैविक भन्नुहोस् वा अरू प्रकारका भिन्नताहरू भन्नुहोस्। खोलामा बग्ने खोलाका ती ढुङ्गाका टुक्राहरू एउटा र अर्को उस्तै हुँदै हुँदैन, केही न केही फरक हुन्छ। एकै जातका बिरुवा लगाउनुहोस्, एउटा र अर्को परबाट हेर्दा उस्तै उत्रै देखिन्छन्, नजिक गएर हेर्नुहोस् फरक हुन्छ। त्यसर्थ विविधता भनेको स्वाभाविक कुरा हो। कसैले यसलाई हामीले बहुलता स्वाभाविक हो भन्यौँ, कसैले यसलाई बहुलवाद, बहुईश्वर, एक ईश्वर, द्वैतवाद, अद्वैतवाद आदि दार्शनिक पक्षहरूसँग लगेर जोड्छन्। जुनसुकै दार्शनिक पक्षसँग लगेर जोडे पनि प्राकृतिक विविधता, प्रकृतिले नै विविधतालाई अनिवार्य शर्त बनाएको छ, नत्र एउटा र अर्को चिनिँदैन। यस्तो यथार्थलाई, यस्तो अनिवार्य विविधतालाई परस्पर घृणाको विषय बनाउनु पर्ने, अन्तर्विरोधको विषय बनाउनु पर्ने कुनै कारण छैन। यो अन्तर्विरोधको विषय होइन, यो हाम्रो प्रकृतिको सम्पन्नता हो। त्यो प्रकृति यति सम्पन्न छ भन्ने कुरा संसारभरि बन्छ। कुनै पनि एउटा रुख र अर्को रुख, एउटा बिरुवा र अर्को बिरुवा उस्तै छैन। यति झार छन् एकै जातका, एउटा झार र अर्को जात, एकै जातको झार उस्तै छैन। मसिनो गरी हेर्नु भने फरक छ। यस्तो विविधतालाई हामीले कुनै विषय बनाएर होइन, त्यसलाई एउटा सहजताका साथ लिने र त्यसलाई राष्ट्रिय प्रश्नसँग जोड्ने, राष्ट्रिय उद्देश्यसँग जोड्ने। सबैका समस्या उस्तै हुन्, सबैका समस्या एकै हुन्। एउटा गीत गाउँथे पोहोर, भोजपुरको लिम्बूले भोजपुरकै लिम्बूलाई मुख्यमन्त्रीबाट हटाउँछ भन्ने।
एउटा त्यस्तै त्यस्तै गीत गाउँथे क्या पूर्व र अहिले यसो हेरेको त हो कि क्या हो। एउटै जातका हौँ भनी गरिने प्रेम व्यवहारमा झुटो हुन्छ भन्थे। एउटै जातका हौँ भनेर गरिने प्रेम त झुटो हुँदो रहेछ। त्यो त व्यवहारमा हामी देखिरहेका छौँ। त्यसकारण हामीले भ्रमपूर्ण कुराहरूमा जान हुँदैन, सेन्टिमेन्टल कुराहरूमा जान हुँदैन। हरेक जातिका मानिस, हरेक आस्था समूहका मानिस, हाम्रो प्रश्न मानिससँग छ, हाम्रो प्रश्न देशसँग छ। हामीले गहिरो गरी बुझ्नुपर्ने कुरा के हो भने हाम्रो प्रश्न मानिससँग छ, हाम्रो प्रश्न देशसँग छ। देशबाट कुनै पनि हिसाबले राष्ट्रियबाट खण्डित गरेर हामी राष्ट्रिय हितहरूको परिपूर्तिको लागि, सजिलोका लागि संयन्त्रहरू सजिलो गरेर खण्डित गर्न सक्छौँ। अघि फुलमाला लगाइदिँदा एकछिन आनन्दजीले आर्ट गर्नुभएको थियो, मै लगाइसक्छु कि भनेर। त्यो त धेरै समय लाग्ने पनि रहेछ। उहाँको बाबुरा पनि यसो यसो गर्दा गर्दै त्यो त धरानमा आरा चलाए जत्तिकै भयो। एकछिनपछि अनि उहाँले पनि साथी खोज्न थाल्ने बेला हो। यतापट्टि अर्कै साथीले लाउनु भयो, यतापट्टि अर्कै साथीले लाउनु भयो, अघिल्लो पङ्क्तिमा अर्कैले लाउनु भयो, पछिल्लो पङ्क्तिमा अर्कैले लाउनु भयो। यसरी हामी प्रशासनिक इकाइहरूलाई विभाजित गरेर समृद्ध नेपाल, सुखी नेपाली, पालिका, पालिका, वडा, वडाबाट त्यो सुरु गर्छौँ। समृद्ध नेपाल, सुखी नेपाली, गाउँपालिकाहरू, नगरपालिकाहरू, उपमहानगरपालिका, महानगरपालिका, त्यसै गरेर प्रदेशहरू, त्यसै गरेर केन्द्र सरकारबाट, त्यसै गरेर वनको क्षेत्र, त्यसै गरेर विज्ञानको क्षेत्र, प्रविधिको क्षेत्र, कृषिको क्षेत्र, अरू क्षेत्रहरू, शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र, समाज कल्याणका क्षेत्र, पर्यटनका क्षेत्र, अनेक क्षेत्रहरू, त्यसलाई बाँडी बाँडिकन हामी ती ठाउँबाट प्रयास गर्छौँ र राष्ट्र निर्माण गर्छौँ। त्यसकारण यो काम र त्यो कामका बीचमा कन्ट्राडिक्सन हुनुपर्ने, अन्तर्द्वन्द्व र द्वन्द्व हुनुपर्ने आवश्यकता होइन, त्यो सहकार्य हो। त्यसकारण यो सहकार्य साझा गन्तव्यमा पुग्नका लागि साझा प्रयास आफ्ना ठाउँबाट, अनेक ठाउँबाट हामी गरिरहेका हुन्छौँ। हो, त्यही प्रयास राष्ट्रिय प्रयास हो, त्यही उद्देश्य राष्ट्रिय उद्देश्य हो, त्यही गन्तव्य राष्ट्रिय गन्तव्य हो र त्यो प्राप्तिका सम्पूर्ण प्रयासहरू राष्ट्रिय प्रयासहरू। राष्ट्रिय प्रयास यसरी हामी एक ठाउँमा जोड्छौँ। राष्ट्रिय पार्टी त्यसै गरी हामी हुम्लामा राष्ट्रिय पार्टी बनाइराखेका हुन्छौँ, अरूतिर राष्ट्रिय पार्टी बनाइराखेका हुन्छौँ, हामी ताप्लेजुङमा राष्ट्रिय पार्टी बनाइराखेका हुन्छौँ, कञ्चनपुरमा बनाइराखेका हुन्छौँ, झापामा बनाइराखेका हुन्छौँ, बैतडी डडेलधुरामा बनाइराखेका हुन्छौँ, सोलुमा बनाइराखेका हुन्छौँ, उदयपुरमा बनाइराखेका हुन्छौँ, जनकपुरमा बनाइराखेका हुन्छौँ, पर्सामा बनाइराखेका हुन्छौँ। काम त हामी आफ्नो ठाउँमा गर्छौँ, आफ्नो जिम्मेवारीमा गर्छौँ, तर बनाउन चाहिँ हामी राष्ट्रिय पार्टी बनाइराखेका हुन्छौँ, जस पार्टीले राष्ट्र उठाउँछ। उठाउन त हामी आफ्ना आफ्ना ठाउँ उठाउँदै छौँ होला, आफ्ना आफ्ना ठाउँ उठाउँदै गर्दा, आफ्ना आफ्नो भूमिका पुरा गर्दै गर्दा हामी राष्ट्रको भूमिका समग्रतामा पुरा गरिराखेका हुन्छौँ। मैले खालि कमरेडहरूलाई यस भावनाबाट, राष्ट्रिय भावनाबाट चल्नुपर्छ र हामी गन्तव्यबाट विमुख भएर, हाम्रा अगाडिका अभिभाराहरूबाट विमुख भएर चुनौतीहरूलाई नदेखेर ती चुनौतीको सामना एकजुट भएर गर्नुपर्छ भन्ने कुरालाई थाहा नपाएर यदि अलिकति पनि बहक्यौँ भने हामी विरुद्धको घेराबन्दी जुन छ, धेरै साथीहरूले एउटा नेपालमै लामो समय कूटनीतिक सेवा गरेर फर्किएको एउटा विदेशीले के लेखेको छ किताबमा भने, एउटा किताब निकालेको छ। त्यो किताब पहिलो कुरो एमाले विरुद्ध छ, अलिक राम्रैसँग मेरा विरुद्ध छ। उद्देश्य के छ
के हो उनको देशको उद्देश्य भन्दा नेपालमा नियन्त्रित अराजकता फैलाउने। ओहो, एउटा कूटनीतिज्ञ कबुल गर्छ लिखित रूपमा, अनेकपल्ट हेरेर लेखेर हेरेर सम्पादन गरेर प्रकाशित गरेको, सुविचारित ढङ्गले प्रकाशित गरेको पुस्तकमा बोल्दाखेरि बाइ द वे बोलिएको कुरा होइन, लेखेर हेरेर पढेर फेरि विचार गरेर सम्पादन गरेर प्रकाशित गरेको पुस्तकमा नियन्त्रित अराजकता हामी नेपालमा ल्याउँछौँ, अथवा हाम्रो उद्देश्य नियन्त्रित अराजकता हो। त्यसको बाधक नेकपा एमाले हो, जसले नियन्त्रित अराजकता र अराजकता ल्याउन दिँदैन। उसले स्थायित्व, स्थिरता र शान्तिका लागि काम गर्छ, त्यसकारण हाम्रो विरोधी हो। उनको स्पष्ट छ लेखाइ। त्यो कुरा हामीले बुझ्नुपर्दछ। हामी कसैलाई पनि नेपाललाई उनीहरूको हातको नियन्त्रित ढङ्गको अराजकता, अस्थिरता जस्ता कुराहरू यहाँभित्र पस्न दिँदैनौँ, खेल्न दिँदैनौँ। खेलिहाल्यो भने पराजित गर्छ। हाम्रो कुरा त्यो हो। तसर्थ हामीले हाम्रा अगाडिका चुनौतीहरू चिन्नुपर्दछ। हाम्रा अभिभारा कसरी पुरा गर्न सकिन्छ त्यसमा केन्द्रित हुनुपर्दछ हामी। र आफ्नो अहमका लागि, आफ्नो आत्मतुष्टिका लागि, अरूका सफलताहरूप्रति ईर्ष्याभावका लागि, त्यसका लागि राजनीति गर्ने होइन, देशका लागि राजनीति गर्नुपर्छ, जनताका लागि राजनीति गर्नुपर्छ, सकारात्मक परिवर्तन देशमा ल्याउनका लागि राजनीति गर्नुपर्छ। एउटा पसल यसो थापिएको छ, बिहान सटर उघारिन्छ, बेलुका बन्द गरिन्छ, जीविका चलाइन्छ, त्यस्तो सटरवाला पार्टी नेकपा एमाले होइन। यो देश बनाउने अभिभारा बोकेको पार्टी हो। यो कसैको राजनीतिक जीविकाको पार्टी होइन, यो देश बनाउने अभिभारा बोकेको पार्टी हो। त्यसकारण हाम्रा नेता कार्यकर्ताहरू, तमाम साथीहरूको वर व्यवहार दृष्टिकोण तदनुसारको हुनुपर्छ। भोलिबाट हामी भोलि पर्सि केन्द्रीय कमिटीको बैठक बस्दैछौँ। केन्द्रीय कमिटीको बैठक बस्दैछौँ र यस केन्द्रीय कमिटीले केही महत्त्वपूर्ण कामहरू गर्नेछ र आगामी दिनमा अब हामीसँग आराम गर्ने समय छैन। कमरेडहरू, आराम गर्ने समय छैन। अलिकति काम गर्दा ध्यान पनि दिनु होला। आराम गर्ने समय छैन भनेर ठ्याम्मै आराम गरेन भने फेरि बिचबिचमा धक्का दिन्छ। मलाई हिजो अस्ति सुताइदियो, अलिकति बढी थकाइ भयो भने पनि गाह्रो हुन्छ। त्यस कुरालाई ध्यानमा राखेर, तर थकाइ चाहिँ मजैले लाग्ने गरी काम गर्नुपर्छ। हामीले थकाइ लाग्ने गरी, खाना रुच्ने गरी काम गर्नुहोस्, निन्द्रा लाग्ने गरी काम गर्नुहोस्, थकाइ लाग्ने गरी काम गर्नुहोस्। कमरेडहरूलाई म आग्रह गर्न चाहन्छु। अब अहिले धेरै कुरा केही नभनौँ। नेपाली कङ्ग्रेसको महाधिवेशन नजिकै भनौँ, नेपाली कङ्ग्रेसले महाधिवेशन गर्दैछ। त्यसमा पनि हामी जानु छ। हाम्रो पार्टीको तर्फबाट शुभकामना त्यहाँ दिनु छ। हामी आधारभूत रूपमा नेपाली कङ्ग्रेस एउटा पुरानो पार्टी हो, बेसिकली लोकतान्त्रिक भनिने पार्टी हो। त्यो पार्टीलाई पनि लोकतान्त्रिक मूल्य मान्यतामा हिँडाउन कोसिस गर्नु हाम्रो कर्तव्य हो, नत्र हामी एक्लै हुन्छौँ। हामी एक्लै हुन्छौँ, नत्र भने अरू त पोलिटिकल पार्टी विभिन्न कारणले यो पृथ्वीका वरिपरि थुप्रो सेटेलाइट हुन्छन्। तपाईँले आकाश खुल्ला भएका बेला यसो आकाशतिर हेर्नुभयो भने तारो जस्तो सुलुल्ल बगेको देख्नुहुन्छ। त्यो सेटेलाइट, त्यो चाहिँ स्टार होइन, त्यो नक्षत्र होइन, त्यो सेटेलाइट हो। राति देखिन्छ, सलल्ल भएको बत्ती बलेर बगेको पनि देखिन्छ सेटेलाइटहरू।
कतिपय सेटेलाइटहरू छन्। वास्तवमा पार्टी भनेका नेकपा एमाले हो, त्यसपछि कङ्ग्रेसै हो। अरू त बन्छन्, फेरि बन्छन्, फेरि बिलाउँछन्, फेरि बन्छन्, फेरि बिलाउँछन्, यस्तै हो। पानीका फोका जस्तो उठिरहन्छन्, फुटिरहन्छन्, उठिरहन्छन्, फुटिरहन्छन्। नेकपा एमाले देशको प्रमुख पार्टी हो, यसको काँधमा देशको प्रमुख अभिभारा छ। नेपाली कङ्ग्रेस समेतलाई पनि सम्झाउनु पर्नेछ। त्यस कामका लागि अहिले म जाँदैछु। त्यस कारण अहिले यहाँ म धेरै केही नभनौँ। म सबै कमरेडहरूलाई बधाई भन्न चाहन्छु। बागमती प्रदेशले स्वागत गरेका छ हामी सबैलाई। बागमती प्रदेशलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी सबै गलामालाधारीहरूको तर्फबाट हामीले स्वागत पाएका छौँ आत्मीय। सबैमा धेरै धेरै शुभकामना छ सफलताका लागि। धन्यवाद।